दर्शक महानुभावहरु ठमेल र दरबार मार्ग 24 घण्टा खोल्ने गृहमन्त्री रवि लामिछानेको कदममा काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि साथ दिने भएका छन्। राजनीतिमा नयाँ आएका युवाहरू सँगै सहकार्य गरेर अगाडि बढुन् भन्ने आम नागरिकहरूको चाहनालाई सम्बोधन गर्दै मेयर बालेन शाहले रवि लामिछानेको कदममा साथ दिने भएका हुन्। काठमाडौँको प्रमुख पर्यटकीय नगरीका रूपमा रहेको ठमेल र दरबार मार्ग 24 घण्टा खोल्नका लागि बालेन शाहले पनि आवश्यक सहयोग गर्ने बताएका हुन्। उक्त कार्यको औपचारिक घोषणा गर्न आयोजना गरिएको कार्यक्रममा काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डे र महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहभागी भएका थिए। कार्यक्रममा महानगरको तर्फबाट बोल्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत परियारले रवि लामिछानेको उक्त कदममा आफूहरूको समर्थन रहेको र आवश्यक पर्ने सम्पूर्ण किसिमको सहयोग गर्न आफूहरू तयार रहेको बताएका थिए। काठमाडौँ महानगरपालिकाले सरसफाइको सेक्टरमा होस्, पार्किङ म्यानेजमेन्टको सेक्टरमा होस्, त्यस्तै सेक्युरिटी म्यानेजमेन्टमा हामी फुल सपोर्टमा हाम्रो पुरा साथ हाम्रो पूर्ण दायित्व साथ हामी साझा कमिटमेन्टमा लाग्नेछौँ भन्दै यो सहर जिउँदो छ, यो सहर उज्यालो छ, यो सहर सुरक्षित छ, यहाँ जतिखेर पनि खाना खान पाइन्छ, यहाँ जतिखेर पनि सपिङ गर्न पाइन्छ, यहाँका मानिसहरू असल छन्, यहाँका प्रहरीहरूले सहयोग गर्छन्। काठमाडौँ महानगरपालिका, गृह मन्त्रालय, नेपाल सरकार, होटल व्यवसायी लगायत यहाँ उपस्थित हामी सबैको साझा दायित्व रहेको साझा दायित्व रहन्छ। यसलाई दीर्घकालसम्म चाहिँ छमेल त दरबार मार्ग एरियालाई 24 घन्टा सुचारु सम्पन्न गर्नका लागि छमेलको पर्यटकीय स्वाद चाखेर जानुहुन्छ भन्ने सन्देश दिनका लागि नेपालमा 2023 सालमा 10,15,000 पर्यटकहरू आएका छन्। तिनमध्ये 8,00,000 पर्यटकहरूलाई अब 24 घन्टा ठमेल र दरबार मार्ग एरियाको स्वाद चखाउन, यहाँको पर्यटकीय स्वाद चखाउनका लागि पनि यो कार्यक्रम आयोजना गरिएको हो। र अब यसलाई कसरी सफलतातर्फ लैजाने त यो सुरुवात त एउटा ठुलो प्रयास भयो, अब यसलाई आगामी दिनमा दीर्घकालीन लैजानका लागि पनि हामी सबैको साझा कर्तव्य रहेको छ। यो काठमाडौँ महानगरपालिका, गृह मन्त्रालय, नेपाल सरकार, होटल व्यवसायी लगायत यहाँ उपस्थित हामी सबैको साझा दायित्व रहेको साझा दायित्व रहन्छ। यसलाई दीर्घकालसम्म चाहिँ छमेल त दरबार मार्ग एरियालाई 24 घन्टा सुचारु सम्पन्न गर्नका लागि चाहे त्यो सुरक्षाको क्षेत्र होस्, चाहे त्यो सरसफाइको क्षेत्र होस्, चाहे त्यो मर्यादित शैलीको अप्नाउने सवालमा होस्, हामी सबैको साझा दायित्व रहन्छ। अब आगामी दिनमा यसलाई अब चेनको रूपमा लैजानुपर्छ भन्ने हाम्रो बुझाइ छ। काठमाडौँ महानगरपालिकाले यसलाई चाहिँ अब भिजाको विदेशबाट आउने भिजा प्रक्रियालाई सरलीकरण गर्दै अनलाइन प्रक्रिया लगायत सम्पूर्ण कुराहरूमा पनि यसलाई जोडेर लैजानुपर्छ। त्यस्तै हामीले लङ टर्म भिजन हस्पिटालिटी सेक्टरलाई पनि हामीले सर्भिस सेक्टरलाई पनि सुधार गर्दै लैजानुपर्छ। त्यस्तै ट्रान्सपोर्ट सिस्टमलाई पनि हामीले सुधार गर्दै लैजानुपर्छ। यी सबै हाम्रो साझा दायित्व साझा अभिभावना हो। काठमाडौँ महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना र काठमाडौँ महानगरपालिकाले सरसफाइको सेक्टरमा होस्, पार्किङ म्यानेजमेन्टको सेक्टरमा होस्, त्यस्तै सेक्युरिटीको म्यानेजमेन्टमा हामी फुल सपोर्टमा हाम्रो पुरा साथ हाम्रो पूर्ण दायित्व साथ हामी साझा कमिटमेन्टमा लाग्नेछौँ भन्दै 81 साल केही न केही हुनेवाला साल हो, यसका सम्भावना छन्। किनकि यहाँ केही पनि हुँदैन भनेर कुरेर बसेर हुँदैन, यहाँ केही गर्न सकिन्छ भनेर आँट गरेर पाइला चाल्नै पर्ने हुन्छ। यहाँले देखिरहनु भएको छ होला, पछिल्लो समय नेपालको राजनीतिमा धेरै परिवर्तन भएको छ। स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको विजय सँगसँगै पछिल्लो निर्वाचनमा नयाँ राजनीतिक दल हामी जस्ता आएको सँगसँगै तपाईँ हामी जस्तै बिचका मानिसहरू देशमा सांसदहरू बनेका छन्, मन्त्रीहरू बनेका छन् र देखिएको छ कि यो देशमा सम्भावना रहेछ। मौका पाउँदा राजनीति यदि सङ्लिने हो भने, युवा पङ्क्तिको नेतृत्व यो देशमा आउने हो भने परिवर्तन हुने रहेछ भन्ने कुराको सङ्केत देखिएको छ। यसलाई कार्यरूप दिनका लागि लागिपरेका छौँ। कसै न कसैले काहीँ न काहीँ कतै न कतै केही न केही पाइला चाल्नै पर्ने हुन्छ। भएन मिलेन भन्नुभन्दा यसरी गरौँ यसरी मिलाउँ भन्ने कुरा गर्न सकियो भने दुई कदम भए पनि अगाडि बढ्न सकिन्छ। इमान्दारिताका साथ 81 साललाई सफल वर्षका रूपमा हामी अगाडि बढाउनेछौँ। म यहाँलाई नेपाल सरकारको तर्फबाट, नेपाल सरकारको उपप्रधान र गृहमन्त्रीको हैसियतबाट वाचा गर्न चाहन्छु, हामी राम्रो कति गर्न सक्छौँ मलाई थाहा छैन, नराम्रो एउटा पनि गर्ने छैन। निर्धक्कले जब यो देशमा नराम्रो एउटा पनि काम हुने छैन, त्यस पछाडि साँच्चै नै हामीले सोचे जस्तो बन्नेछ, हामीले परिकल्पना गरेको जस्तो बन्नेछ। हामी यही देशमा सम्भावनाको खोजी गर्ने कामको सुरुवात गरेका छौँ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित
दाजुभाइ दिदीबहिनीहरुलाई फेरि पनि म नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। यो ठमेल दरबार मार्ग हुँदै देशका सहरहरु रातभरि खुलिरहँदा, 24 घण्टा खुलिरहँदा यहाँहरु धेरैले रोजगारी प्राप्त गर्न सक्नुहोस्, म यहाँहरुलाई फेरि पनि शुभकामना दिन चाहन्छु। र आजको कार्यक्रमको आयोजना गर्नुहुने सबैलाई धन्यवाद। र व्यवसायी सङ्घ जसरी पर्यटन व्यवसाय लगायत विभिन्न व्यवसायीहरुको जुन सङ्घ संगठनहरु यहाँ छ, उहाँहरुले जुन मेहनत गर्नुभयो त्यसका लागि यहाँहरुलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरु टुङ्ग्याउँछु। हस, सबैको जय होस्, ह्याप्पी न्यू इयर। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुमा काठमाडौँ महानगरपालिका 26 वडाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज खुसीको दिन, नयाँ वर्ष पनि परेको छ, एउटा विशेष घोषणाको दिन पनि हो। धेरै कुरा नगरिकन म यो शुभकामना, छोटो शुभकामना मन्तव्य राख्न चाहन्छु। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी ठमेल, यो पर्यटक नगरी नेपाललाई नचिने देशले पनि ठमेल भनेर विश्वभरि चिन्छ। आज खुसीको क्षण छ, नयाँ वर्षको शुभकामना दिँदै गर्दा यो 24 घण्टा व्यवसाय खोल्ने कुरामा आमाको निन्दा र छोराको सपना साकार पार्नको लागि यो कार्यक्रमले पक्कै एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने विश्वास लिएको छु। यो घोषणा गर्ने कार्यक्रम सँगसँगै आचार संहिता पनि बनेको छ। त्यो आचार संहिता चाहे व्यवसाय साथीहरू होस्, चाहे स्थानीय निकाय होस्, चाहे नेपाल सरकारका विभिन्न लाइन एजेन्सीहरूले पूर्णता पालना गर्छन् कि गर्दैनन् त्यो हेर्न चाहिँ जरुरी छ। कि यहाँको अमैन चाहिँ शान्ति सुरक्षादेखि हरेक कुराको चासो आज यो न्यु इयरको दिन घोषणा गर्दै गरेको 24 घण्टा व्यवसाय सञ्चालन गर्ने कुराको यो नेपालभरि एउटा रक्त सञ्चार पैदा हुन्छ। काठमाडौँ जागेको छ, राजधानी जागेको छ भन्ने सन्देश दिँदै गर्दा त्यो सन्देशबाट उत्पन्न हुने नकारात्मक कुराहरूलाई हाम्रो प्रशासनले राम्ररी बुझेको होला। त्यो राम्ररी बुझ्नको लागि स्थानीय सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु, त्यो कुरालाई हेक्का गरेर हिजोको दिन जस्तो 3 महिना 2 महिना मान्छे पछि फरक फरक किसिमको मापदण्ड अब नहोला भन्ने विश्वासका साथ यो कार्यक्रम घोषणा गर्दै गर्दा आज न्यु इयर हो। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको थिलिएर रहेको अर्थतन्त्र चलायमान हुने दिनको घोषणा आज हुँदैछ। यो दिनको सफलताको पनि कामना गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।